यो मनले के खोजिरहेको छ थाहा छैन। आत्तिरहन्छ, भौतारिरहन्छ र छटपटिरहन्छ, कतै बोलिरहेको चाहिँ, कतै निस्सासिरहेको चाहिँ। सायद शब्द नै छैन यो मनको भावना व्यक्त गर्नलाई। धेरै दिन भयो यो मन कोलाहलबाट टाढा जान खोजिरहेको छ, तर म भने व्यवस्था गर्दै आइरहेको थिएँ। तर आज मैले निर्णय लिएँ, अब भने म मनलाई सुन्छु, मनले जे भन्छ त्यही मान्नेछु। जहाँ यो मनले लैजान्छ त्यतै जानेछु। गन्तव्य बिना, केही योजना बिना म निस्किएँ काठमाडौँको धुलो छिचोल्दै, डाँडा काट्दै अगाडि बढेँ र म आइपुगेँ पोखरा। एकैछिन फेवातालको छेउमा बसेँ, तर यहाँ पनि भिड थियो, यहाँ पनि हो हल्ला उस्तै थियो, यहाँ पनि कोलाहल थियो। मनभित्रको कोलाहल त झन् छँदै थियो। पोखरा भनेपछि हिमाल सम्झिएँ, तर त्यो दिन हिमाल खुलेको थिएन, त्यसैले होला हिमाललाई नजिकबाट हेर्न मन लाग्यो। अनि म पोखरालाई छोडेर अघि बढेँ, मर्स्याङ्दी नदीको मुहान पछ्याउँदै, अग्ला पहाड छिचोल्दै, झरनाहरू पार गर्दै म अगाडि बढिरहेँ। एकैछिन त्यो झरनाले मन तान्यो, तर मन त्यहीँ भने अड्डिरहन सकेन। मनले भनिरह्यो, अझै टाढा, अझै टाढा, जहाँ कोही नहोस्, कसैको आवाज नसुनोस्। म अघि बढ्दै गएँ, खोला तर्दै गएँ। यो भिरमा खोपिएको आङ्नै जिरिङ्ग हुने खालको यो अद्भुत सडक पार गर्दै अघि बढिरहेँ। अब त काठमाडौँबाट करिब 200 किलोमिटर टाढा आइसकेको थिएँ। मोबाइलमा नेटवर्क पनि थिएन, दुनियाँको खबर पनि आउन बन्द भइसकेको थियो। चिसो हावाको स्पर्श हुन थालेको थियो। ठुला ठुला चट्टानको पहाडहरूलाई पार गर्दै म आइपुगेँ नेपालको एक सुन्दर उपत्यका मनाङ भ्याली, जहाँ मेरो आँखा वरपर हिमाल मात्रै थिए, सेतो, शान्त र विशाल। समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको हुनाले अक्सिजनको कमी महसुस भइरहेको थियो। तर सायद पहिलो पटक मन भने भारी थिएन। म ती वरिपरिका हिमाललाई देख्दा निशब्द भएँ। लागिरहेको थियो कि
मेरा मनका प्रश्नहरू सकिए। अझ मन भने मनाङमा रहेको अन्य सुन्दर ठाउँहरू हेर्नलाई हतार गरिरहेको थियो। त्यसैले म फेरि पनि अगाडि बढेँ। हिउँको बाटो, मोटरसाइकल उभिनै गाह्रो। बल्ल तल्ल डोराउँदै अघि बढिरहेँ। मौसम एकदमै चिसो थियो। चिसो हावा चलिरहेको थियो। अब भने म केही बेर हिँड्ने निदो गरेँ। अनि आइपुगे मनाङको ब्लू लेक। यो ताल नीलो रङको देखिने भएर यसलाई ब्लू लेक भनेर चिनिँदो रहेछ। यहाँको स्थानीय नाम भने चिन्डी ताल रहेछ। अनि म त्यहीँ एकैछिन छेउैमा बसेँ। मलाई थाकेको महसुस भइरहेको थियो। एक जोडी चखेवा पनि त्यहाँ पौडिरहेको थियो। यी दुई चखेवा मङ्गोलिया, साइबेरिया जस्ता देशहरूबाट शिशिर ऋतुमा नेपाल आइपुग्दा रहेछन्। यी चखेवा जीवनभर एकअर्कालाई साथ कहिल्यै छोड्दैनन् अरे। कति सुन्दर। म एकैछिन तालको छेउैमा बसेँ। धेरै पछि म आफ्नै सास प्रश्वास सुनिरहेको थिएँ। मुटुको धड्कन महसुस गर्दै थिएँ। सबै बिस्तारै स्पष्ट हुँदै गइरहेको थियो। मेरो मन बिस्तारै हल्का हुँदै आयो, चङ्गा जस्तै। त्यही क्षण मलाई थाहा भयो कि मेरो सबै प्रश्नहरू आफै हराए। मैले खोजिरहेको उत्तर त सधैँ मैसँग रहेछ, प्रकृतिमै रहेछ, मेरै श्वास प्रश्वासमा रहेछ। म वर्तमानमा थिएँ, प्रकृतिसँगै बगिरहेको थिएँ। म आफूले आफूलाई भिन्न महसुस गरिरहेको थिएँ। केही क्षण अघिको म र अहिलेको ममा नै मैले फरक पाइरहेको थिएँ। एक्कासी भ्रमबाट निस्केको अनुभव भयो। सपनाबाट बिउजिएर विपनामा आए जस्तै। मैले कहिल्यै पनि सूक्ष्म कुरालाई ध्यान दिएर हेरेनछु। वही भित्र भएको कुरालाई। जसरी म हरेकचोटि सास फेरिरहँदा म प्रत्येक सेकेन्ड परिवर्तन भइरहेको अनुभव भयो, त्यसरी नै यो पृथ्वीमा रहेको हरेक कुरा हरेक सेकेन्ड परिवर्तन भइरहेको रहेछ। यो ब्रह्माण्डमा केही पनि कुरा स्थायी रहेनछ। हामी चाहन्छौँ कि आफ्नो प्यारो मान्छेबाट कहिल्यै पनि टाढा हुन नपरोस्, प्यारो वस्तु कहिल्यै नहराओस्, जिन्दगीभर उस्तै रहोस्, जिन्दगीभर भइरहोस्। तर त्यही चाहनाले, त्यही इच्छाले हामीलाई पीडा दिइरहेको हुँदो रहेछ। यो संसार, यो ब्रह्माण्ड हरेक सेकेन्ड बदलिरहेको रहेछ। खोला, हावा, फुल, यो हिमाल सबै बदलिरहेको रहेछ। जसरी यो यात्रापछि म पहिलेको म रहने छैन, त्यसरी नै त्यो खोलाको पानी पनि उही रहने छैन। त्यसरी नै यी हिमालका हिउँ पनि उही हिउँ हुने छैन। त्यसरी नै त्यो झरनाको पानी पनि त्यही हुने छैन। यी चखेवाको जोडी पनि भोलि संसारको कुन कुनाको यात्रामा निस्किन्छन् होला। त्यसरी नै हरेक सेकेन्ड हामी पनि बदलिरहेको रहेछौँ। शरीरको हरेक अङ्ग बदलिरहेको रहेछ। प्रकृतिमा भएको हरेक वस्तु, निर्जीव र जीवित वस्तु बदलिरहेको रहेछ। आकारमा मात्र होइन, सोचमा पनि बदलिरहेको रहेछ। अनि मैले बुझेँ, मैले यो परिवर्तन स्वीकार्नुपर्छ। मनको परिवर्तन।
संसारको परिवर्तन, व्यक्तिको परिवर्तन, यही नै प्रकृतिको नियम रहेछ, यही नै सत्य रहेछ र सायद यही नै माया रहेछ। हामी परिवर्तन भइरहँदा पनि हरेक क्षण मनभित्र सद्भाव र माया भइरहने। अब सोध्लाऊ कि यति कुरा बुझ्नलाई यति टाढा किन आयौ भनेर। यो प्रश्न मलाई होइन, आफैलाई सोध। तिमी कहिले खोज्छौ आफूलाई?